सुना सुना दिदी बहिनी सुना दाजु भाइ एउटा कुरो कानुनको भन्छु सबैलाई न्याय खोज्न पैसो नभई गाह्रो सारो भए जिल्ला कानुनी सहायता समिति हो एउटा उपाय निशुल्क कानुनी सेवा यो समितिले दिन्छ असमर्थलाई न्याय खोज्न सघाई पनि दिन्छ हो तपाईं पनि आर्थिक अभावको कारणले न्याय खोज्न सकिरहनु भएको छैन भने जिल्ला कानुनी सहायता समिति तपाईँको सहयोगी बन्न सक्छ नेपाल सरकार केन्द्रीय कानुनी सहायता समितिद्वारा जनहितमा जारी